फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडा जाने बाटो अहिले मर्मत भइरहेकाले आआफ्नो घर पसल व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सडक चोक सार्वजनिक स्थलमा नफाल्न अनुरोध गर्दै महानगरको निर्देशनमा एक्सन वेस्टका युवाहरूले बिहानैदेखि माइकिङ गर्दै हिँडेका छन्। आदरणीय जनसमुदायहरू, हाल बन्चरे डाँडा ल्यान्डफिल साइट जाने बाटो अवरुद्ध भएको हुँदा मर्मत सम्हारका लागि एक हप्ता समय लाग्ने भएकोले सो समय अवधिभर आफ्नो घर होटल पसल पल कारखाना कार्यालयबाट निस्कने फोहोरलाई आफ्नै ठाउँमा व्यवस्थित गरेर राखौँ। यदि यस सूचनालाई अटेर गरी सार्वजनिक ठाउँमा ढालेको पाइए कानुन बमोजिम काठमाडौँमा एक हप्तासम्म फोहोर नउठ्ने जानकारी सहित महानगरले नगरवासीलाई फोहोर घरभन्दा बाहिर ननिकाल्न आग्रह गर्दै युवाहरूले सहरका गल्ली र चोकहरूमा सूचना दिनका लागि माइकिङ गर्दै हिँडेको बताएका छन्। महानगरपालिकाले अस्ति सूचना जारी गरेर तपाईँको एक हप्ताको लागि चाहिँ फोहोर मैला चाहिँ कलेक्सन नगर्नु, सङ्कलन नगर्नु भनेर सूचना जारी गर्नुभएको छ। तर भाइ कतिजना अबलाई थाहा होला, कतिजना थाहा नहोला, त्यसैको लागि हामी पनि हाम्रो जुन कार्यक्षेत्रमा हामीले चाहिँ तपाईँको माइकिङ गर्दै हिँडिरहेछौँ सार्वजनिक ठाउँमा। किनकि एक हप्ता बन्द हुँदै गर्दाखेरि तपाईँको फोहोर मैला चाहिँ अब घर मान्छेले घरमा राख्दैन, पक्कै पनि फाल्ने कला नाला सार्वजनिक स्थलतिरै फाल्ने गरेको छ। त्यसैको लागि चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँको महानगरको आग्रहलाई अटेर गर्ने जो कोहीलाई पनि कडा भन्दा कडा कारबाही गर्ने उनीहरूले बताएका छन्। कसैले त्यसरी फोहोर फाल्दै गरेको पाइएमा अहिले त काठमाडौँ महानगरपालिकाले सूचना जारी गरिसकेको छ, 500 रुपियाँदेखि लिएर 1 लाखसम्म जरिवाना भनेको छ। त्यो पनि लागु हामी कडा भन्दा कडा नै लागू गर्छौँ, लागू गर्छौँ गर्छौँ। अब सक्दो कोसिस चाहिँ हाम्रो त्यही हो, बाटोमा नफालिदिनु। मानिसहरूले दिनमा भन्दा रातमा फोहोर फाल्ने भएकाले यस्तो कार्य रोक्नका लागि युवाहरूले रातको 12 बजेसम्म सहरका मुख्य चोकहरूमा गस्ती गर्दै हिँड्ने गरेको पनि बताएका छन्। फुटपाथमा व्यापार व्यवसाय गर्नेहरूलाई फोहोर फाल्नबाट रोक्न सबैभन्दा कठिन भएको उनीहरूले सुनाए। बाटो मर्मतको लागि करिब 1 हप्ता लाग्नेछ, जसको कारण हिजोदेखि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर उठाइएको छैन। काठमाडौँ उपत्यकाबाट हरेक दिन 1,200 मेट्रिक टन फोहोर सिस्टोलमा जाने गरेको छ। यसमध्ये सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाबाट 500 मेट्रिक टन फोहोर निस्कने गर्दछ। निजी र काठमाडौँ महानगरपालिकाको गरी दैनिक कम्तीमा 200 गाडी फोहोर लाने गरिएकोमा अहिले मुस्किलले 50 गाडी मात्र सिस्टोल पुग्ने गरेका छन्। उपत्यकाबाट दैनिक निस्कने फोहोरमध्ये करिब 75% सिस्टोलमा व्यवस्थापन गरिन्छ। उपत्यकाका सडक र चोकहरूमा फोहोर फाल्ने क्रम भने रोकिएको छैन। यहाँका सडक र चोकहरूमा जता हेरो उतै फोहोरको थुप्रो देख्न सकिन्छ।